विश्वव्यापी कोरोना भाइरस को संक्रमण नियन्त्रण गर्न जतिसक्दो मंगपू का विभिन्न क्षेत्रहरुमा कोभिड 19 को जांच गर्दै चाँडो चिन्हित गरी समयमा नै अस्पताल पुर्याउने क्रममा आज पनि मंगपू विभागमा उक्त जांच शिविर सम्पन्न भएको छ। यहाँको चौरास्ता स्थित सार्वजनिक भवनमा सम्पन्न जांच शिविरमा मंगपू विभागका 43 जना मानिसहरुले आफ्नो कोरोना जांच गराएका थिए। तीमध्ये 13 जनाको आरटीपीसीआर जांच गरिएको थियो भने 30 जनाको ऱ्यापिड एन्टिजेन टेस्ट गरिएको थियो। आज गरिएको टेस्टहरुमा ऱ्यापिड एन्टिजेन टेस्टका सबै रिपोर्ट नेगेटिभ आएको जीटीएन निगरानी समिति मंगपू लाब्दा समष्टि संयोजक किरण पाखरिनले बताएका छन्। आउँदो दिनहरुमा पनि स्वास्थ्य विभागका एएनएमहरुद्वारा कतिपय स्थानहरू सुनिश्चित गरी जाँच गरिने बताउँदै संयोजक पाखरिनले विगतका दिनहरुमा मंगपूमा पाएका सबै पोजिटिभ केसहरू हाल नेगेटिभ भइसकेको बताएका छन्। आज स्वास्थ्य विभाग एएनएम रुबी योञ्जनको उपस्थितिमा सम्पन्न जाँच शिविरमा स्वास्थ्य विभाग तक्दाखण्ड प्रतिनिधि रुपेश सिंहदान लगायत आशाकर्मीहरू साथै मंगपू अस्पतालका कर्मीहरूको पनि सहभागिता साथै सक्रियता देखिएको थियो। सर, आज जुन यहाँनिर है यो कोरोना कोभिड-19 विषय लिएर जुन एउटा टेस्ट चल्यो है, र यो आजको टेस्टको रिपोर्ट के कस्तो छ, र अहिलेसम्म जुन मंगपू क्षेत्रभरिको जुन कोभिड-19 टेस्टहरूको रिपोर्टहरू अहिले घरि के कस्तो चलिरहेको छ, यो बारे जानकारी बताइदिनुहोस्। नमस्कार, मंगपू च्यानल हेरेर बस्नुभएका हाम्रा मंगपू न्युज हेरेर बस्नुभएका हाम्रा जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु। र आज यस मंगपू डिभिजनको कम्युनिटी हलमा आज यहाँका एएनएम हाम्रा मंगपू डिभिजनका एएनएमहरूद्वारा यहाँनिर गरिएको थियो एउटा टेस्ट क्याम्प राखिएको थियो। तर आजको वेदर राम्रो थिएन, बिहानदेखि नै लगातार पानी परेकोले गर्दाखेरि त्यस्तो भनेको जस्तो यहाँनिर मान्छेहरू आउन सकेनन्। उहाँहरूले चाहेर पनि सायद आउन भनौँ यो स्थिति भएन। अनि 12 बजीसम्ममा त्यो आरटिपिसिआरको जम्मै पुर्याउनु पर्ने हुन्छ भनौँ सकिहाल्नु पर्ने हुन्छ, त्यसले गर्दा आरटिपिसिआरमा ज्यादा गर्नु सकिएन र आरटिपिसिआरमा 13 मात्रै गऱ्यो भनेर हामीलाई यहाँनिर रिपोर्ट दिइरहेको छ। अनि ऱ्याट जुन चाहिँ ऱ्यापिड एन्टिजेन टेस्ट त्यो चाहिँ 30 भएको छ, अनि त्यसमा सबै नै नेगेटिभ नै त्यो जति गरिएको थियो त्यसमा नेगेटिभ नै आएको छ। र मंगपू क्षेत्रभरिको अहिले है जस्तो कि अस्ति पोजिटिभ आउनेहरू कति नेगेटिभ भयो यस्तो कुराहरू पनि छ नि है, उहाँहरूको अहिलेको रिपोर्ट के कस्तो छ, कतिलाई आइसोलेसनतिर राखेका थिए? हजुर, हाम्रो जो 3 आइसोलेसनमा थिए उहाँहरू पनि 17 तारिक सबै नै मुक्त भइसकेका छन्। उहाँहरूको सर्टिफिकेट पनि उहाँहरूलाई प्रदान गरिएको छ, साथै उहाँहरूको रिपोर्टहरू जम्मै नेगेटिभ आइसकेको छ। त्यसले गर्दाखेरि अहिले हाम्रो करेन्टमा स्टेटस हेर्नु हो भने मङ्पूमा त्यो केही छैन, र अस्ति भर्खरै हाम्रा राज्यसभा महोदय होइन एमपीजी यहाँनिर हुनुहुन्थ्यो र उहाँले आफ्नो फेसबुक मार्फतै सबैलाई गर्नुभएको थियो, र त्यही अनुसार जुन एउटा सरकारी आदेशअनुसार हाम्रा अफिसर्सहरू केही अफिसर्सहरू हाम्रो सिन्कोनाका बसेका थिए उहाँहरू पनि आइसोलेसन मुक्त भइसक्नु भएको छ। सबै नै अहिले भनौँ अहिलेको स्टेटस हेर्दाखेरि चाहिँ हाम्रो मङ्पूमा त्यस्तो कुनै अहिले त्यस्तो छैन, राम्रो नै छ। अनि माथि हाम्रो एन्टिजेन टेस्टिङ सेन्टर जुन चाहिँ मङ्पू हस्पिटलमा चलिरहेको छ लगातार रूपमा डेली नै 13, 14, 15 यो हिसाबले चलिरहेको छ र लगातार रूपमा आजसम्म पनि चलिरहेको छ माथि त यसमा, तर अहिलेसम्म आएको छैन र यो हेर्दाखेरि हाम्रो मङ्पूको अहिलेको स्टेटस अथवा स्थिति राम्रो नै छ। हजुर, र यो मङ्पू क्षेत्रमा अरू मतलब अरू डिभिजनतिर गाउँतिर तपाईँहरूले यो टेस्ट अझै गर्नुहुन्छ कि के छ यो बारे? एउटा चाहिँ भयो एएनएमहरूले उहाँहरूले कुन जग्गाहरूलाई एउटा सुनिश्चित गरेर उहाँहरूले गर्ने विचार गर्नुहुन्छ त्यो हिसाबले भयो। अर्को चाहिँ सङ्घ संस्थाहरू मिलेर या समाजहरू मिलेर है तपाईँहरूले हाम्रो ठाउँमा पनि गरिदियोस् भन्ने तपाईँहरूलाई लाग्छ, त्यस्तो छ भने उहाँहरूले एएनएमहरूसँग सम्पर्क राख्नुहोस् है, एएनएमहरूले त्यो सबै मिलाउनुहुनेछ। हामी एन्टिजेन टेस्टिङ सेन्टरमाथि हस्पिटलको तर्फबाट पनि
त्यो कतिवटा मिलाउनको लागि हामी सहायता गर्नको लागि हामी सबै नै तयार नै छ। हाम्रो त्यो ग्रुप माथिको ग्रुपहरू जति छन् हस्पिटलका उहाँहरू तयार नै हुनुहुन्छ र सङ्घ संस्था समाजहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई त्यस्तो लाग्छ आफ्नो गाउँमा गर्न उहाँहरू इच्छुक हुनुहुन्छ भने एएनएमसँग सम्पर्क राखेर या हस्पिटल मेडिकल अफिसरसँग सम्पर्क राखेर तपाईँहरूले त्यो सेवा लिन सक्नुहुन्छ। थ्याङ्क यू सो मच।